हामी भाग्यको कुरा गर्छौँ, हाम्रो जीवनमा थुप्रै चिज पूर्व निर्धारित भएको बारे कुरा गर्छौँ। सबै चिज पहिले नै निर्धारित छन् भने विभिन्न परिस्थिति र घटनामा हाम्रो बुद्धिमत्ता प्रयोग गर्ने स्थान कहाँ छ? भाग्यको कुरा कसले गर्यो? मैले गरेँ? तपाईँले गर्नुभएको छैन, तर सामान्यतया केही भयो भने तिम्रो भाग्यमा त्यही लेखेको छ भन्छन्। त्यो भाग्य हो वा भाग्यको खेल हो? सामान्य धारणा यस्तै छ। तपाईँले आफ्नो जीवनमा गरेका सबै बकवासहरूबाट उम्किने तरिका हो त्यो। तपाईँले आफ्नो जीवनमा जे जति बकवास गर्नुभएको छ, भाग्य सजिलै उम्किने तरिका हो। अरे, मेरो भाग्य यस्तै छ त्यसैले म यस्तो छु। जेलाई तपाईँ आफ्नो भाग्य भन्नुहुन्छ, त्यो आफैले सृजना गरिएको हो। तपाईँ यसलाई अचेतन रूपमा सृजना गर्दै हुनुहुन्छ, यसलाई सचेतन रूपमा समेत सृजना गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा निश्चित मापदण्डहरू छन्। सायद हामीले यसबारे अघिल्लो दिन कुरा गरेका थियौँ, जब कसैले कर्मबारे सोधेका थिए। तपाईँले आफ्नो लागि अचेतन रूपमा निश्चित सफ्टवेयर लेख्नुभएको छ, त्यसैले तपाईँको झुकाव त्यस दिशातर्फ छ। तपाईँ केही न केही गर्न खोज्नुहुन्छ, तर त्यो त्यही दिशामा गइरहन्छ। तपाईँ यता जान चाहनुहुन्छ, तर यसले तपाईँलाई बस त्यतै लैजान्छ, किनभने तपाईँको सफ्टवेयर त्यस्तै छ। यसले निश्चित प्रवृत्तिहरू बढाउँदै जान्छ र त्यही दिशातिर अघि बढ्न थाल्छ। यसको अर्थ यो होइन कि तपाईँ आफूलाई नयाँ दिशा दिन सक्नुहुन्न। हो, यो निकै बाध्यात्मक हुन्छ। त्यसलाई पूर्णतया परिवर्तन गरी फरक दिशामा केन्द्रित गर्नका लागि शरीर र मनबाट पर केही गर्नुपर्ने हुन्छ। हामीले यहाँ जे गरिरहेका छौँ त्यसको सम्पूर्ण विज्ञान त्यही हो। यदि तपाईँले आफ्ना ऊर्जाहरू अलि बढी लचिलो बनाउनु भयो भने तपाईँले आफ्ना जीवन ऊर्जामाथि थोरै बढी महारत प्राप्त गर्नुभयो, साथै आफ्नो मन र शरीरमाथि बढी महारत प्राप्त गर्नुभयो भने तपाईँले देख्नुहुनेछ तपाईँ 100% आफ्नो भाग्यको मालिक बन्न सक्नुहुन्छ। I'm talking about a science where you can choose the very womb that you are born into. म यस्तो विज्ञानको बारेमा कुरा गर्दैछु जहाँ तपाईँले आफू जन्मिने गर्भ समेत रोज्न सक्नुहुन्छ। अहिले पनि तपाईँ रोज्दै हुनुहुन्छ, तर अचेतन रूपमा रोजिरहनु भएको छ। तपाईँले सचेतन रूपमा समेत रोज्न सक्नुहुन्छ। त्यति मात्र होइन, जन्मिने वा नजन्मिने विकल्प समेत रोज्न सकिन्छ। कुरा यति हो, तपाईँले कुन हदसम्म जीवनबोध प्राप्त गर्नुभएको छ। तपाईँले आफ्नो शरीरमाथि महारत प्राप्त गर्नुभयो भने तपाईँको भाग्य 15-20% तपाईँको हातमा हुनेछ। तपाईँले आफ्नो मनमाथि महारत प्राप्त गर्नुभयो भने आफ्नो भाग्य र जीवन लगभग 50-60% तपाईँको हातमा हुनेछ। तपाईँले आफ्ना जीवन ऊर्जामाथि महारत पाउनुभयो भने तपाईँको 100% भाग्य तपाईँकै हातमा हुनेछ।